गाइस गुड मर्निङ एभ्रिवान। र आज चाहिँ म यहाँ सिलगढीबाट मिरिक जाँदैछु। आज साथीको पनि बर्थडे छ, त्यही भएर गएको। बाहिर चाहिँ पानी पर्दैछ र म चाहिँ रेनकोट लगाइसकेँ। मुनि चाहिँ अप्पर चाहिँ त्यहाँ छ नि, लगाइसकेँ। यहाँ पुग्दैन भनेर पानी हल्का पर्दो रहेछ। 7:15 भएछ। उठ्नु चाहिँ म 6:15तिर उठेको। हेलमेटको प्याडिङ त लाउनु सकिनँ, मैले नयनदा र लाइ मागेँ। र भन्न हिजो हामीले एउटा पप्पी ल्याएको थियौँ घरमा, सानोबडे जर्मन सेफर्डको पप्पी। अहिले त्यो चाहिँ खेलेको कुदेको छ। बिहान पनि यता रुममा आएर चलेको थियो। र अहिले चाहिँ उतै रुममा छ, नयनदाहरूको रुममा। अब चाहिँ म गएको, किनभने बाहिर चाहिँ दिनमा अलिक आज बित्थाक छ, देखाइदिउँ। बाहिर चाहिँ यस्तो छ। यस्तो छ बाहिर, केही छैन। तर मेरोमा रेनकोट छ, हेर्नु त ढुक्क बाल्यो। अब चाहिँ अहिले बाटोमा गोप्रो चार्ज त गरेको थिएँ, तर ब्याट्री एउटा मात्रै छ मेरोमा अहिले फिलहाल। किनभने अरू ब्याट्री कहाँ राखेको छ। अहिले बाटोतिर केही राम्रो सिन थियो नि, गोप्रो अन गरेर देखाउँछु। माथितिर भेट्नु अब सिधै। म चाहिँ अहिले दुधेमा छु र पानी पर्दैछ, बाइकमा छ। एकछिन बसेर जान्छु। जिउदेखि भइरहेको छ। त्यत्रो सुँगुरी हुँदो रहेछ। अब जान्छु माथि सिन्धलीबाट गुगल प्रधान कृषिलाई पिकअप गर्नुपर्छ। माथि भेट्छु, एकदम मिरिकबाट भेट्छ होला गएर। मिरिक अघि आइपुगेको र बर्थडे बोय चाहिँ उता छ, यसको साथीहरू भेट्दैछ। साथीहरू त्यहाँबाट म चाहिँ यता आइरहेको छु। मेरो बेस्ट फ्रेन्ड पनि आएको थियो नि त, उसको काम थियो, अब चाहिँ यता छ। अहिले चाहिँ हामी क्याफेमा छु र हामी केही खानुपर्छ। खाएर चाहिँ उसलाई गाडीमा हालेर पठाइदिन्छु। तर बर्थडे बोयलाई भेट्नु जान्छ, सँगै घर फर्किन्छ होला। अहिले बर्थडे बोयसित पनि भेटाउँछु तपाईँहरूलाई त्यहाँ गएर। अहिले चाहिँ खाइहाल्छु।
म चाहिँ अहिले यहाँ बाइकमा हावा हाल्नु रोकेको छु र अहिले यो गोप्रोमा पनि यस्तो कहाँबाट बाफ पसेको जति नै पुस्दा पनि आइहाल्छ र अब चाहिँ यत्तिकै बरु बनाउँदै जाउँ मलाई ढिलो भइसक्यो जिम पनि जानुपर्छ 5 बज्यो र अब चाहिँ पट्टापट यहाँ हावा हालेर बाटोमा जाँदा गोप्रो अन गर्छु ब्याट्री पनि छैन त्यति जति हुन्छ त्यति नै बनाउँछु मिरिकमा त त्यति बनाउनु पाइनँ आज बर्थडेको किनभने त्यो मान्छे पुरा थियो आज र अब यहाँ पट्टापट हावा हालेर जान्छु बाटोमा भेट्छु गाइस यता चाहिँ एकदमै मजाको सिन रहेछ भन्दा पनि अरू बेला पनि देखिरहेको तर आज चाहिँ पानीहरू परेर दामी भइरहेको रहेछ यता पर ला लाइटले गर्दा मजाले देख्दैन रहेछ तकिलो भएर यता पछितिर मजाको छ म चाहिँ यताबाट आएको यता पछिबाट आएको जानुपर्ने यता रनिङ हुँदैछ थ्रु भाइको मैले चाहिँ हावामा हालिसकेँ 5:30 भएछ अब चाहिँ सिधै घरमा गएर भेट्छु होला किनभने गोप्रोमा पनि ब्याट्री सक्यो भाइ एकदमै कुद्दैछ यता रनिङ म गएर सिधै जिम जान्छु सिधै अब घरमा भेट्छु अब त कति आधी घन्टा जस्तो लाग्छ होला 6 बजी त पुग्छु सिधै घरमा भेटौँ यता होइन उता घरमा यता झन् दामी सिन रहेछ पछितिर डल्लै क्लाउड्स झरिरहेको रहेछ यस्तो दामी सिन नदेखाइ कसरी जानु है मैले बाइकको पनि फोटोसोटो खिचिसकेँ अब चाहिँ जान्छु भयो अब चाहिँ रोकिनु माथि सनसेट हुँदै रहेछ टाइम पनि भएछ सनसेट हुने अब चाहिँ जान्छु सिधै रुममा गएछु 20 minutes later चाहिँ भर्खर आइपुगेको र अब चाहिँ लुगा चेन्ज गरेर चाहिँ जान्छु र यहाँ चाहिँ जेनी खेल्दैछ ला सुसु इडिट सुसु ए सिडिट सुसु ए यहाँ हाई बोल्दै हाई जिस्केको राजुको लागि यति राजुको भिडियो तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब र तुसुलाई पनि कमेन्टमा ह्याप्पी बर्थडे विस गरिदिनुहोस् बाइ बाइ स्टे सेफ टेक केयर